नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2079 साल माघ 24 गते मंगलबार, फागुन कृष्ण पक्ष द्वितीया तिथि, तदनुसार फेब्रुअरी महिनाको 7 तारिक सन् 2023, नेपाल सम्मत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। अधिवेशन लम्ब्याएर विधेयक पारित गर्ने तयारी शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले प्राथमिकीकरण गरेका विधेयक अघि बढ़ाउने प्रक्रियाबारे राजनीतिक दलका संसदीय दलका प्रमुख सचेतक र प्रतिनिधिसँग परामर्श गर्नु भएको छ। प्रतिनिधि सभा नियमावली संशोधन कार्य सम्पन्न नभएको र समिति गठनले पूर्णता नपाएको अवस्थामा विधेयक कसरी अघि बढ़ाउने भन्ने बारेमा प्रधानमन्त्री प्रचण्डले छलफल गर्नु भएको हो। सरकारले गठनका क्रममा तय भएको न्यूनतम साझा कार्यक्रम र तत्काल आवश्यकताका आधारमा दर्जन भन्दा बढ़ी विधेयक अघि बढ़ाउने सरकारले तयारी गरेको छ। यस्तै अघिल्लो संसदको अन्तिम समयमा निष्क्रिय भएका विधेयकलाई नयाँ प्रक्रियाबाट पुनः अघि बढ़ाउने बारे राजनीतिक दलहरू बीचमा समझदारी बनेको छ। सर्वदलीय परामर्शमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, संघीय निजामती सेवा नागरिकता, सार्वजनिक खरिद, विश्वविद्यालयको छाता कानून, प्रहरी समायोजन तथा शिक्षा र स्वास्थ्यसँग सम्बन्धित कानूनहरू चालू अधिवेशनमै पारितको तयारी सरकारले गरेको जानकारी प्रधानमन्त्रीले दिनुभएको छ। नियमावलीको प्रक्रिया जारी रहेकै अवस्थामा विधेयक मस्यौदा गरी संसदमा पेश गर्न राजनैतिक दलका नेता तथा प्रमुख सचेतकहरूले सरकारलाई सुझाव दिएका छन्। चालू अधिवेशनलाई चैत 15 सम्म लम्ब्याएर विधेयक पारितको तयारी सरकारले गरेको जानकारी प्रधानमन्त्रीले छलफलमा दिनुभएको छ। अबको बाँकी अवधिमा विधेयक मस्यौदा र पारितको प्रक्रिया अघि बढ़ाउने तयारी सरकारको रहेको छ। पूर्व सभामुख सुभाष चन्द्र नेवाङले नियमावलीको टुंगो नलागेको अवस्थामा विधेयक कसरी अघि बढ़ाउने भन्ने बारे छलफल भएको बताउनुभयो। यसैबीच गोर्खापत्र दैनिकले नै सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विधेयक स्वीकृत शीर्षकमा खबर छापेको छ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी रोक्न केही नेपाल ऐन संशोधन विधेयकलाई संघीय संसदको चालू अधिवेशनमा प्रस्तुत गर्ने भएको छ। त्यस सम्बन्धी 19 वटा ऐनमा संशोधन गर्न केही नेपाल ऐन संशोधन गर्ने विधेयकलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले मन्त्री परिषदले विधेयक प्रस्तुत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तो ऐनको अभावमा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको स्तर खस्कने वा कालो सूचीमा नै पर्न सक्ने अवस्था रहेको थियो। त्यसै कारण अघिल्लो सरकारले अघिल्लो संसदको अवधिमा नै पारित गराउने प्रयास गरेको थियो। अधिवेशन लम्ब्याएर विधेयक पारित गर्ने तयारी गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। केन्द्रीय कार्य समितिको बैठक प्रत्येक 2 महिनामा कम्तीमा एक पटक बस्नेछ। नेपाली कांग्रेसको विधान दफा 21 को 12 मा लेखिएको छ। तर मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी कांग्रेस केन्द्रीय समिति बैठक नबसेको 6 महिना भन्दा बढ़ी भएको छ। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनको समीक्षा गर्न असार 27 देखि साउन 2 गतेसम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा कांग्रेसको बैठक बसेको थियो। यसबीचमा मुलुकमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन भएर नयाँ सरकार गठन भइसकेको छ। तर पार्टीको महत्वपूर्ण निर्णय लिने केन्द्रीय समिति बैठक राख्न सभापति शेरबहादुर देउवाले मात्र होइन, कांग्रेसका अन्य पदाधिकारी र नेताहरूले समेत चासो देखाएका छैनन्। प्रतिनिधि सभा निर्वाचन समीक्षाका लागि भन्दै बोलाइएको बैठक कांग्रेसले 3 पटकसम्म मिति सारेर अहिले अनिश्चितकालका लागि स्थगित गरेको छ। पुस 22 गतेका लागि बोलाइएको बैठक पुस 28, त्यसपछि माघ 15 का लागि सारिएको थियो। माघ 15 गतेको बैठक स्थगित गरेको कांग्रेसले अहिलेसम्म नयाँ मिति तय गरेको छैन। तदर्थ बादमा चल्दै कांग्रेस नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ।
सार्वजनिक ओहदामा बसेका राष्ट्रसेवक तथा उच्च पदस्थले जनताको करमाथि अत्याचार गर्दै भ्रष्टाचारमा लिप्त हुने गरेको पाइएको छ। उनीहरूले सरकारी कोषमा राजस्व संकलन गर्ने र खर्च गर्ने दुवै अवस्थामा भ्रष्टाचार गर्ने प्रवृत्ति विद्यमान रहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियारका अनुसार राज्यको आमदानीको परिणाममा अधिकतम वृद्धि हुने गरी राजस्व संकलन तथा असुलीको जिम्मेवारी पाएका कर्मचारी तथा पदाधिकारीबाटै राजस्व असुलीको कार्यमा चरम लापरवाही गरी अनुचित कर छूट दिने र राजस्वमा उठेको रकम नै हिनामिना गरी भ्रष्टाचार गर्ने गरेको पाइएको छ। यसै गरी न्यून कर निर्धारण, कर परीक्षणमा गड़बड़ी जस्ता भ्रष्टाचार जन्य कार्य समेत गर्ने गरेको अख्तियारको अध्ययनले देखाएको छ। आयोगको अध्ययन विश्लेषण अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले गर्ने भ्रष्टाचार सबैभन्दा बढ़ी आर्थिक लेनदेनसँग जोडिने गरेको छ। भ्रष्टाचार जन्य कार्यका सम्बन्धमा आर्थिक वर्ष 2078-79 मा आयोगबाट भएका अनुसन्धान र विशेष अदालतमा दायर गरिएका मुद्दाको विश्लेषण गर्दा सरकारी कर्मचारी र उच्च पदाधिकारीले सबैभन्दा बढ़ी घुस लिएर काम गर्ने गरेका छन्। यस अतिरिक्त राजस्व चुहावट गर्ने, सार्वजनिक सम्पत्ति हानि नोक्सानी गर्ने, गैर कानूनी लाभ गरी भ्रष्टाचार गर्ने प्रवृत्ति पनि यथावत रहेको अख्तियारको विश्लेषण रहेको छ। जनताको करमाथि अत्याचार, राजस्व संकलन र खर्च दुवैमा भ्रष्टाचार, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्याल निर्विरोध उपाध्यक्ष शीर्षकमा गोर्खापत्र दैनिकले खबर छापेको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी नेत्री उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनु भएको छ। सो पदका लागि भएको निर्वाचनमा उहाँको एकल उम्मेद्वारी परेको थियो। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा अर्यालको उम्मेद्वारीको प्रस्तावमाथि छलफल भएपछि निर्विरोध निर्वाचित भएको घोषणा गरिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभा नियमावली 2075 बमोजिम उम्मेद्वारीको एकमात्र प्रस्ताव दर्ता भएकाले प्रस्तावक र समर्थक सदस्यले मन्तव्य राखिसकेपछि प्रस्तावित सदस्य अर्याल राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित हुनु भएको घोषणा गर्नुभयो। उपाध्यक्ष अर्यालले आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रपतिको उपस्थितिमा अध्यक्ष समक्ष पद तथा गोपनीयताको शपथ लिनुहुनेछ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले आयातमा र कर्जामा कडाई गरेपछि नेपालको अर्थतन्त्र सुधारोन्मुख देखिएको छ। विदेशी पर्यटक आगमनमा र रेमिट्यान्स बढ़ेपछि शोधान्तर स्थिति बचतमा आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार पछिल्लो 6 महिनामा अर्थतन्त्रको बाह्य क्षेत्र लगातार सुधारोन्मुख देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनका अनुसार विदेशी मुद्राको सञ्चितमा साउनदेखि पुससम्ममा आर्थिक स्थिति सबल देखिएको, यद्यपि यो अवधिमा 7.26% मूल्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार पुससम्ममा विदेशी मुद्राको सञ्चित 10 अर्ब 30 करोड़ अमेरिकी डलर पुगेको छ। गत वर्ष विदेशी मुद्राको सञ्चित लगातार घटेपछि देश
श्रीलंकाको जस्तै जोखिममा पर्न सक्ने चिन्ता प्रकट गर्न थालिएकोमा अहिले भने सरकारसँग 9 महिनालाई आयात धान नपुग्ने गरी विदेशी मुद्रा सञ्चय भएको छ। केन्द्रीय बैंकले 7 महिनालाई पुग्ने गरी विदेशी मुद्रा सञ्चय गर्ने मौद्रिक नीति बनाएको थियो। महँगी 7% बढ़्यो। विदेशी मुद्रा सञ्चित 10 अर्ब 30 करोड़ अमेरिकी डलर पुग्यो। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। मोबाइल सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमको लाइसेन्स खतरामा परेको छ। लाइसेन्स नवीकरण शुल्क, फ्रिक्वेन्सी दस्तुर, रोयल्टी, जरिवाना लगायत सरकारलाई तिर्नुपर्ने बक्यौता रकम नतिरेकाले कम्पनीको लाइसेन्स खतरामा परेको हो। आगामी चैत मसान्तसम्म कम्पनीको लाइसेन्स अवधि रहेको भए पनि नेपाल दूरसञ्चार प्राधिकरणलाई 6 अर्ब रूपियाँ भन्दा बढ़ी बक्यौता रकम, जरिवाना तथा 20 अर्ब नवीकरण शुल्क कम्पनीले नतिर्दा कम्पनीको अस्तित्व संकटमा परेको छ। तर सतीशलाल आचार्य लगायतका कम्पनीका सञ्चालकहरू कम्पनीले बक्यौता तिर्न आलचाल गर्दै लाइसेन्स नवीकरण गराउन र बक्यौता रकम मिनाहा गराउन शक्ति केन्द्रमा लबिङ गरिरहेको स्रोतको दावी छ। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको हो। रोजगारीका लागि कुवेत गएका दाङको घोराही उपमहानगरपालिका 13 सेवारका 26 वर्षीय गंगा बहादुर घरती मगर गत साउनमा कम्पनीले दिएको छुट्टीमा घर आएका थिए। 27 साउनको राति खाना खाएर सुतेका उनी बिहान उठेनन्। 9 महिनाको छोरा र 21 वर्षीय श्रीमती रविनालाई छाडेर उनी सधैँका लागि विदा भए। श्रीमानको अन्तिम संस्कारको काम सकेपछि रविना संघर्षका पहाड़ सम्झिएर सुस्ताउँदै थिइन्। असोजको अन्तिमतिर 2 अपरिचित उनको घरमै पुगे। उनीहरूले रविनालाई गंगा बहादुरले सरकारबाट सहायता रकम पाउने सुनाए। कमाई गरेर पाल्ने श्रीमानको देहावसान भए पनि उनकै नाममा सरकारबाट आर्थिक सहयोग पाउने सुनेर रविनालाई केही राहत महसुस भयो। ती व्यक्तिले सहायता प्रदान गर्न काठमाण्डु जानुपर्ने पनि बताए। रविना 2 दाई र जेठानी समेत साथमा लिएर काठमाण्डु आइन्। काठमाण्डु आएपछि ती 2 व्यक्तिले वैदेशिक रोजगार बोर्डले दिने 7 लाख रूपियाँबाट 2 लाख र बीमा कम्पनीले भुक्तानी गर्ने 14 लाखबाट 5 लाख आफूहरूलाई दिनुपर्ने प्रस्ताव राखेको रविनाले बताइन्। भोलिपल्ट दलालहरूसँगै रविना वैदेशिक रोजगार बोर्ड पुगिन्। बोर्डले राष्ट्रिय वाणिज्य बैंकमा खाता खोल्न पठायो। नयाँ बानेश्वर स्थित बैंकको शाखामा पुगिन्। त्यही बेला उनलाई सामी कार्यक्रम दाङकी संयोजक बसान्ता पुनको फोन आयो। रविनालाई दलालहरूले फसाउन लागेको सूचना पाएकी बसान्ताले त्यसबारे जानकारी गराउँदै तुरन्त दाङ फर्कन सल्लाह दिइन्। श्रमिकको शवमा पनि ठगी। विदेशमा पसिना बगाएर देश चलाउन रेमिट्यान्स पठाउने श्रमिक वैदेशिक रोजगारीमा जाँदा मात्रै ठगिँदैनन्। रोजगारीका क्रममा ज्यान गुमाएको शवमाथि पनि दलालहरूले गिद्धे दृष्टि राख्छन्। मृतकका परिवारले पाउने सहायता रकममा दलालले कमिशन खाने र बीमा बापतको रकममा बीमा कम्पनीले ठगी गर्छन्। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। मध्य टर्की र उत्तर पश्चिम सिरियामा सोमबार गएको शक्तिशाली भूकम्पमा परि 2300 भन्दा बढ़ीको ज्यान गएको छ। हजारौं घाइते भएका छन्। समाचार तयार पार्दासम्म टर्कीमा करिब 1500 बढ़ीको मृत्यु भएको छ भने सिरियामा 800 बढ़ीले ज्यान गुमाएको त्यहाँका सरकारी संचार माध्यमले जनाएका छन्। अमेरिकाको जियोलोजिकल सर्वेका अनुसार सोमबार बिहान 4 बजेर 17 मिनटमा 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। अघिल्लो भूकम्पबाट प्रभावित क्षेत्रमै दोस्रो भूकम्प पनि गएको हो। यूएस जियोलोजिकल सर्वेका अनुसार यो शक्तिशाली भूकम्पमा पर्छ। सबैभन्दा बढ़ीको ज्यान गएको टर्की र सिरियाको प्रभावित क्षेत्रमा उद्धार कार्य जारी छ। टर्कीको गाजियान्टेप प्रान्तलाई केन्द्रबिन्दु बनाएर गएको उक्त भूकम्पका कारण कैयौं भवन भत्किएका छन्। उक्त क्षेत्रमा लाखौं सिरियाली शरणार्थीको बसोबास छ। द्वन्द प्रभावित उत्तरी सिरियामा मात्रै हालसम्म 800 जना भन्दा बढ़ीको मृत्यु भएको पुष्टि भएको छ। त्यहाँ पनि मृतकको संख्या थपिने क्रम जारी छ। उक्त भूकम्पको धक्का लेबनान र गाजामा समेत महसुस गरिएको थियो। टर्की र सिरियामा शक्तिशाली भूकम्प
2300 मृत्यु, अन्नपूर्ण लगायत विभिन्न दैनिक पत्र पत्रिकाले यो खबरलाई पनि आज प्राथमिकता दिँदै छापेका छन्। काठमाण्डुदेखि चितवनसम्मको दूरी झण्डै 150 किलोमिटर छ। करिब 5 घण्टाभित्र ढुवानी हुने तरकारीको उपभोक्ता मूल्य भने 10 गुणासम्म बढ़ी पर्ने गरेको छ। तरकारी बारीदेखि नै बिचौलियाको रजगज हुँदा किसानले मूल्य पाएका छैनन्। अर्कातर्फ उपभोक्ता चरको मूल्य तिर्न बाध्य छन्। चितवनको ढुंगाना एग्रिकल्चर प्रोडक्ट प्रालीका संचालक समर्थन ढुंगानाका अनुसार बन्दा प्रति किलो 5 रूपैयाँमा बिक्री भइरहेको छ, तर उपत्यकामा उपभोक्ता मूल्य प्रति किलो 50 रूपैयाँ पर्छ। किसानको बारीमा गोलभेडा प्रति किलो 13 देखि 15 रूपैयाँमा बिक्री भइरहेको छ। त्यही गोलभेडा काठमाण्डुमा आइपुग्दा प्रति किलो 60 रूपैयाँसम्म पर्छ। त्यस्तै किसानले प्रति किलो 10 देखि 15 रूपैयाँसम्म बेच्ने काउलीको उपभोक्ता मूल्य भने 60 रूपैयाँसम्म पर्छ। किसानले सस्तोमा बिक्री गरेका तरकारी सर्वसाधारणले भने चरको मूल्यमा किन्नु परेको 5 खालका किसान कुमार घोरासेनीले बताएका छन्। किसानले काउली प्रति किलो 12 देखि 15 रूपैयाँ र आलुको 22 रूपैयाँ पाएका छन्, तर उपभोक्ताले बढ़ी मूल्य तिर्नु परेको सुन्ने गरेका छौं। उनले भने बिउ मलसहित जोड्दा किसान सधैँ नोक्सानीमा छन्। कालीमाटी तरकारी बजारमा बिचौलियाको बिगबिगीले उपभोक्ता मारमा परिरहेको उनले बताए। चितवनको आरम्भ एग्रो प्रालीका संचालक अरविन्द सुवेदी उत्पादन बिक्री नभएपछि सड़कमा फाल्न बाध्य भएको बताउँछन्। भारतीय तरकारी नेपाल भित्रिँदा किसान थप पीड़ामा पर्ने उनको भनाइ छ। उत्पादन बढ़ाउनकै लागि सरकारले हरेक वर्ष अनुदान दिन्छ। हामी उत्पादन बढ़ाउन सक्षम पनि छौं उनले भने, तर उत्पादनका लागि बजारको पहिचान भएन, बिक्री गर्ने सुनिश्चितता भएन, लागत नपाएको भन्दै चितवनका तरकारी उत्पादक किसानले शुक्रबार नारायणगढ़को पुलचोकमा तरकारी फालेर विरोध गरेका थिए। भारतीय तरकारीको जथाभावी आयातले स्वदेशी तरकारी उत्पादक किसान मारमा परेको भन्दै गोलभेडा, काउली, बन्दा, परवर लगायतका तरकारी फालेर आन्दोलन गरेका थिए। किसानबाट 5 रूपैयाँमा लिएर 50 मा बिक्री कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। मुलुक संघीयतामा गएपछि आर्थिक विकासले गति लिने अनुमान गरिए पनि संघले जस्तै प्रदेश र स्थानीय तहले पनि पुँजीगत खर्च बढ़ाउन सकेका छैनन्। प्रदेश र स्थानीय तहमा सिधै बजेट पुगेपछि लक्ष्य अनुसार खर्च हुने सबैको अनुमान थियो, तर दुवै सरकारबाट बजेट जान शुरू गरेको 5 वर्ष भन्दा बढ़ी भएको छ। खर्चको गति भने संघको जस्तो पनि छैन। सरकारी आय र व्ययको हिसाब राख्ने जिम्मेवारी पाएको महालेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्षको आधा समय भन्दा धेरै सकिदा संघको पुँजीगत खर्च 16% भएको छ। यस्तै प्रदेशले 14 र स्थानीय तहले पनि 14% पुँजीगत बजेट खर्च गरेका छन्। तीनै निकायको चालू खर्च भने आकाशिएको छ। चालू खर्चमा कुनै नियन्त्रण देखिँदैन। तीनै तहको खर्च उस्तै, कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले राष्ट्रिय सहमतिको प्रयास शीर्षकमा सम्पादकीय छापेको छ। नागरिकको जीवन सहज बनाउनु राज्यको मूल दायित्व हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणले देशभित्र अनेक समस्या सृजना भएका छन्। खास गरी अर्थतन्त्र समस्याग्रस्त छ। अनेक कारणले सिर्जित समस्याको समाधान नै अहिलेको राष्ट्रिय प्राथमिकता हो र हुनुपर्छ। अनेक समस्याकै कारण नेपाली जनताले हरेक जस्तो क्षेत्रमा विभिन्न शास्ति तथा कठिनाई भोग्नु परिरहेको अवस्था कसैबाट लुकेको छैन। इमानदार प्रयासबाट समाधान हुने यी समस्याका सम्बन्धमा संसदमा प्रतिनिधित्व गर्ने सबै राष्ट्रिय दलबीच राष्ट्रिय सहमतिको कुनै विकल्प देखिँदैन। छिमेकी राष्ट्र लगायत बाहिरी संसार विकास एवं समृद्धिका दृष्टिबाट निकै अगाडि बढ़िसकेको यथार्थ हामी सामु छ। मुलुक तथा जनताप्रतिको प्रतिबद्धताकै फलस्वरूप उनीहरू यस्तो अवस्थामा आइपुगेको तथ्यमा कुनै शंका छैन। राष्ट्रिय सहमतिको प्रयास शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले आवेगको आक्रोश शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले
राजस्वमा स्वार्थ समूहको चलखेल रोक शीर्षकमा सम्पादकीय छापेको छ। यस्तै कान्तिपुर दैनिकले बिचौलिया मात्रै पोस्ने तरकारी बजारको बेथिति हटाओ शीर्षकमा सम्पादकीय छापेको छ भने यता कारोबार दैनिकले करिडोरको मान्यता तत्काल देऊ शीर्षकमा सम्पादकीय बनाएको छ। सरकारले आयातमा कडाई शुरू गरे यता विदेशी मुद्राको ढुकुटी बढ़न थालेको छ। वैशाखदेखि पुष मसान्तसम्म आयातमा गरिएको कडाई तथा राष्ट्र बैंकले कर्जा विस्तारमा कसने नीति लिएपछि त्यसको प्रभाव विदेशी विनिमय संचितमा परेको हो। यो खबर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा अर्को खबर पनि छापेको छ। पोखरा जहाज दुर्घटना, इन्जिनले पावर नदिँदा जहाज खसेको आएको प्रारम्भिक अनुमान शीर्षकमा खबर बनाएको छ। जहाज अवतरणका क्रममा दुवै इन्जिनले पर्याप्त पावर दिन नसक्दा एटी एयरलाइन्सको ATR 72 पोखरामा दुर्घटनामा परेको दुर्घटना जाँच आयोगले प्रारम्भिक ठहर गरेको छ। 9ANC कलसाइन नम्बरको जहाज अवतरणका लागि राइट एंगलबाट मोडिँदा दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको अनुसन्धानमा देखिएको छ। इन्जिनका प्रोपेलर पंखा फेदरमा जानु भनेको इन्जिन चलिरहे पनि पावर कम हुँदै जानु हो। 1 माघमा दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्समा रहेको फ्लाइट डाटा रेकर्डर ककपिट भोइस रेकर्डरको विश्लेषण र अनुसन्धानबाट इन्जिनका प्रोपेलर फेदरमा गएको देखिएको हो। सिंगापुर स्थित ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेशन ब्यूरोमा लगेर फ्लाइट डाटा र ककपिट भोइस रेकर्डर दुवैको डाटा विश्लेषण र अनुसन्धान गरिएको थियो। डाटा विश्लेषणका लागि सिंगापुर गएका आयोगका पदाधिकारी काम सम्पन्न गरेर स्वदेश फर्किसकेका छन्। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। बजारमा मूल्य वृद्धि ह्वात्तै बढ़ेको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति आर्थिक वर्ष 2079-80 को 6 महिनाको तथ्याङ्क अनुसार एकाद बाहेक हरेक वस्तुको मूल्य वृद्धि गत वर्षको तुलनामा वृद्धि भएको देखिएको हो। चालू आर्थिक वर्षको पुससम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.26% रहेको राष्ट्र बैंकले बताएको छ, जबकि गत वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 5.65% थियो। अहिले खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.62% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.57% बढ़ेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत रेस्टुरेन्ट तथा होटल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकांक 15.56%, सुर्तीजन्य पदार्थको 11.81%, दुग्ध पदार्थ तथा अण्डाको 9.70%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.56% र मदिराजन्य पेय पदार्थको 8.84% ले बढ़ेको छ। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढ़ाएको छ। सोमबार मध्यराती 12 बजेदेखि पेट्रोल, डिजेल र मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 3 रूपियाँ मूल्य बढ़ाइएको हो। मूल्य वृद्धिसँगै उपभोक्ता मारमा परेका छन्। अब पेट्रोल प्रति लिटर 178 रूपियाँ पुगेको छ भने डिजेल, मट्टीतेलको मूल्य प्रति लिटर 175 पुगेको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको खुद्रा बिक्री मूल्य भने हाललाई यथावत नै राखिएको आयल निगमले जनाएको छ। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।